न्यून शुल्कमा गुणस्तरीय शिक्षाको लागि महालक्ष्मी इंग्लिश हाई स्कुल। हाम्रा सेवाहरू अनुभवी तथा दक्ष शिक्षक शिक्षिकाद्वारा अध्यापन गराइने सुविधा सम्पन्न आधुनिक भवन, यातायातको सुविधा, पर्याप्त खेल मैदान, गीत संगीत प्रशिक्षणको व्यवस्था, अडियो भिजुअल क्लास, मन्टेसरी ल्याब, ससाना बालबालिकाहरूलाई प्ले स्टेशनको व्यवस्था। विगत 26 वर्षदेखि सेवामा समर्पित महालक्ष्मी इंग्लिश हाई स्कुल, तारकेश्वर 7 फुटुङ, काठमाडौँ। सम्पर्क 01 51 89 117। इटा, ढुङ्गा, रोडा, बालुवा चाहिएमा तथा भूकम्प प्रतिरोधात्मक घर बनाउनु परेमा हामीलाई सम्झनुहोस्। आदेश निर्माण सप्लायर्स, कागेश्वरी, मनोहरा 7 काठमाडौँ। मोबाइल नम्बर 98511010 बिना अपरेसन हड्डी खिएको, नसा च्यापिएको, प्यारालाइसिस, पिनास तथा माइग्रेनको सफल उपचार। नेपालको पहिलो तथा एकमात्र अन्तर्राष्ट्रिय स्तरको सुविधा सम्पन्न नेचुरोप्याथी हस्पिटल स्केभिन नेचर केयर हस्पिटल, पट्टिपा हाइट, बागडोल, ललितपुर। सम्पर्क 9841 70 12 26 01 51 90 207। के तपाईँ सुपथ मूल्यमा तार जाली पाउने ठाउँ खोज्दै हुनुहुन्छ? ग्यापियन, कम्पाउन्ड जाली, कुखुरे जाली, गाँठे जाली, स्टिल ट्रस्ट लगायत विभिन्न तार जालीहरूका साथै फलाम सम्बन्धी सम्पूर्ण कामको लागि सम्झनुहोस् मनोकामना तार जाली, बाँसबारी, काठमाडौँ। फोन 01 46 50 568, डुम्बाराई शाखा 01 44 14 021। मोबाइल 98 510 82 648, 98 020 82 647। हात लागे चौबन्दी चोली हात लागे अत्यमा कामै बन्दैन, स्वार्थ पुरा भएपछि मालै गन्दैन। गर्यो गर्यो अत्यमा कामै बन्दैन, स्वार्थ पुरा भएपछि मालै गन्दैन। यो गरे नि हुँदैन, त्यो गरे नि हुँदैन, यो गरे नि हुँदैन, त्यो गरे नि हुँदैन। एकले अर्कोलाई गन्दै गन्दैन, एकले अर्कोलाई गन्दै गन्दैन। ताइन तुई हात लाग्यो तुई, ताइन तुई हात लाग्यो तुई। लुलो राम्रो भए पनि लाउनु पर्ने फुइ, लुलो राम्रो भए पनि लाउनु पर्ने फुइ। ताइन तुई हात लाग्यो बाँचिस तँलाई डाँका, म जस्तो बालै गङ्गाजल भनेर पिसाब खुवाउने, तँलाई भेटिया भए मरिया जाने। तेरीमा सेक्सी पुजारी, त्यो त अनुहारले बताइसक्यो नि आमालाई गरे हो कि अरू कसैलाई गरे हो। गर्लफ्रेन्डलाई फोन गरेर आमालाई गरेको भन्छ। मामा पनि मेरो गर्लफ्रेन्ड भएको भए अहिलेसम्म बुढो कन्या बस्ने र मेरो बिहे भइसक्यो नि मामा। बरु एउटा गर्लफ्रेन्ड खोजिदिनुहोस् न मामा। ल के कुरा गरे होला, यहाँ आफ्नै त एउटा गर्लफ्रेन्ड नभएर कत्रो टेन्सन भइरहेछ। मैले तिमीलाई कहाँबाट खोजिदिने भान्जे बाबु गर्लफ्रेन्ड? कस्तो छ टुर्बा? क्या मिठो, क्या स्वादिलो। यस्तो स्वादिलो, यस्तो मिठो काँक्रो कसको बारीको नि? टुर्बालीबाट छोडेको, टुर्बालीबाट छोडेको। कसको बारी हुन्छ? हजुरकै बारीको काँक्रो चोरी ल्याएको त हो नि मैले। मेरो बारीको? अनि कसको बारी हो त? न्यून शुल्कमा गुणस्तरीय शिक्षाको लागि महालक्ष्मी इंग्लिश हाई स्कुल। हाम्रा सेवाहरू अनुभवी तथा दक्ष शिक्षक शिक्षिकाद्वारा अध्यापन गराइने सुविधा सम्पन्न आधुनिक भवन, यातायातको सुविधा, पर्याप्त खेल मैदान, गीत संगीत प्रशिक्षणको व्यवस्था, अडियो भिजुअल क्लास, मन्टेसरी ल्याब, ससाना बालबालिकाहरूलाई प्ले स्टेशनको व्यवस्था। विगत 26 वर्षदेखि सेवामा समर्पित महालक्ष्मी इंग्लिश हाई स्कुल, तारकेश्वर 7 फुटुङ, काठमाडौँ। सम्पर्क 01 51 89 117।
ढुङ्गा रोडा बालुवा चाहिएमा तथा भूकम्प प्रतिरोधात्मक घर बनाउनु परेमा हामीलाई सम्झनुहोस्। आदेश निर्माण सप्लायर्स कागेश्वरी मनोहरा 7 काठमाडौँ। मोबाइल नम्बर 98511010 बिना अपरेसन हड्डी खिएको, नसा च्यापिएको, प्यारालाइसिस, पिनास तथा माइग्रेनको सफल उपचार। नेपालको पहिलो तथा एकमात्र अन्तर्राष्ट्रिय स्तरको सुविधा सम्पन्न नेचुरोप्याथी हस्पिटल स्केभिन नेचर केयर हस्पिटल, पट्टिपा हाइट, बागडोल, ललितपुर। सम्पर्क 9841 70 12 26 01 51 90 207। के तपाईँ सुपथ मूल्यमा तार जाली पाउने ठाउँ खोज्दै हुनुहुन्छ? ग्यापियन, कम्पाउन्ड जाली, कुखुरे जाली, गाँठे जाली, स्टिल ट्रस्ट लगायत विभिन्न तार जालीहरूका साथै फलाम सम्बन्धी सम्पूर्ण कामको लागि सम्झनुहोस् मनोकामना तार जाली, बाँसबारी, काठमाडौँ। फोन 01 46 50 568, डुम्बाराई शाखा 01 44 14 021, मोबाइल 98 510 82 648, 98 020 82 647। ताइनती हातलाई एड्डी। सपनामा पनि जोकरकै बुढी, विपनामा पनि जोकरकै बुढी देख्छु, तनमा पनि जोकरकै बुढी, मनमा पनि जोकरकै बुढी। मेरो काँक्रो चोरको श्रीमतीलाई नपट्याइ त म कहाँ छोड्छु? आइज केटी पट्याउने पनि एउटा कला हो, जो पाए उइस हुँदैन। जुन मसँग छ, बरु भन्न तँलाई कुन केटी चाहियो, म मिलाइदिन सक्छु। ओहो तुरुबा, सुशील त कतातिर हिँड्नु भएको नि? धारे बिरालोले बाटो काटेपछि खत्तम भइगयो नि। कत्रो साइडमा हिँडेको खत्तम। कसलाई धारे बिरालो भनेको तुरुबा? को छ र यहाँ? शुभ साइडमा हिँडेको अशुभ भइगयो नि। थाहा छ कहाँ जान्ला भन्ने कुरा त कुन चाहिँ केटीले बोलायो होला। अनि बुढेसकालमा पैसा लगाएपछि यस्तै हो, कुन दिन झिरिप्प हुन्छ। अनि छाडा मेरो बाटो छाडा, म जान्छु। आहा, कति राम्रो रातो पार्दा पर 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 बुढीले भुटेको मासु चिउरा ट्याक्क घाममा बसेर मजाले खाइन्छ अब। आहा, ल हत्तेरी ठ्याक्कै मुखमा पानी आइसकेको छ। टेलिफोन आएर बितायो मलाई त। कसले गर्थे यस्तो बेलामा फोन? मासु चिउरा? आफू त पुजारी मान्छे, नखाउँ भने पनि मुखमा पानी आइसक्यो। यही हो मौका, कपाकप खाइहालौँ। कस्तो पाइन्न तिमीसँग चाहिँ टेलिफोन? अरे होइन, यहाँ मासु चिउरा त टन्नै थियो त। कसले खाएर चाहिँ नि कुन चाहिँ डाकाले मलाई धोका दियो हो? कस्तो राम्रो आफ्नो बुढीले पर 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 भुटेको मासु ल अब भयो त। होइन मामा, किन बरबरायो भने? के को बरबराउनु? तिम्री माइतीले रातो हुने गरी भुटेर लुखाजा खानु बुढा भनेर घाममा बसेर माइतीले बोकाएको यो मासु चिउरा खाने भनेर राखेँ। आउँदा आउँदै टेलिफोन आयो। ठ्याक्क भित्र गएर टेलिफोन बोलेर आउँदाखेरि एक पिस मासु बाँकी राखेर बाँकी सबै मासु चिउरा खाएछ कुन चाहिँ डाकाले हो? होइन हो त, तिमीले आएर खाएर गयो त होइन भन्छ? राम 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 मामा, मासु देख्दा 3 कोस पर भाग्ने मान्छे म। हजुरले ममाथि यति ठुलो आरोप लाउँदा हजुरलाई पाप लाग्छ मामा? हत्तेरिका, नरिसाउन भान्जा, मैले तिमीलाई भनेको होइन के। अब कुन चाहिँ डाकाले खाएछ भनेको। कति राम्रो थियो मासु, पर पर रातो, तिम्रै माइजीले भुटेको, मुखबाटै पानी तप तप चोम्ने खालको। अब त्यही बेलामा फोन आएर भित्र छिरे कुन चाहिँ डाकाले उडाइदिइहालेछ। त्यसलाई त भान्जा पखाला लागेर चाहिँ दिनभरि बाथरुममै त्यसको बास होस्। अब हेर, जुठा भाँडा लिएर भित्र छिर्नु परेन, कस्तो बेर लाग्छ। मामाले यसरी पखालै लागोस् नसरापे भयो नि हुन्थ्यो। नाथे 2 चौटा मासु खाएको हो,
तिमी कसले खाए भान्जा राजा साहेब कता हिँडेको रिसाको हो बोल न किन नबोलेको तिमीसँग म बोल्दिनँ के अस्ति तिमीले सिकाएर मैले गालाको नगर खाएँ नि कल्पनाको झापु ए सिधै गएर अहिले भने होला अनि झापु खाइहाल्छ नि केटी फकाउन जान्नु पर्यो नि नामको मात्रै राजा भएर हुँदैन के कामको पनि राजा हुनुपर्छ आउन म सिकाइदिन्छु आउन के म सिकाइदिन्छु के तिमीलाई फेरि झापु खाने तरिका त होइन नि होइन ल साँच्चै नि साँच्चै होला ले पनि ल मैले भन्ने काम भनिसकेँ बाँकी तिम्रो इच्छा है ल म गएँ बाई बाई के गरौँ मलपुलले त सही कुरा भने नि अब राजा बन्छु ओ राजा साहेब के पारा हो यो साइडमा मान्छे अनि छाता पनि उडाइदिनु पर्ने राजा साहिब होइन राजा हजुर भन्नुपर्छ होइन केटा ओ राजा साहिब खुस्को के हो मेरो खुस्के होइन नि तिम्रो खुस्केको होइन त अनि जाऊ एक गिलास पानी लिएर के टल्ले परेर बसेको जाऊ एक गिलास पानी लिएर आऊ राजा साहिबलाई पानी छन् दिनु खुर्क गइहाल्यो रानी सबलाई त्यति साह्रो त भन्नु नहुने हो राजा भनेको राजा हो कुरा बुझिस् राजा भनेको राजा हो गुड राजा भनेको राजा हो त्यसैले चुप राजाले जे बोल्छ त्यो हुन्छ कुरा बुझ्यौ लिसियोस् राजा साहिब के खुट्टा मिच के रे तिम्रो खुट्टा मैले मिच्ने फेरि भन् त खुट्टा मिच भने सुनेन सक्दिन म त एक सक्दिन दुई सक्दिन तीनै सक्दिन तिमीले भनेर हुन्छ हाम्रो मिटिङ कति बेला टाइम हुन लाग्यो जाऊ बेलुका मैले जानेको छु नि बेलुका जानेको छु के गर्छु नि अहिले मिटिङ भएर मात्रै यो मान्छे त त्यस्तो थिएन आज यसलाई के भएछ उल्टै मलाई थर्काउन थाल्यो त पहिला त्यस्तो सोझो भएर म आफैलाई छाता उडाएर हिँड्ने मान्छे छाता उडाउने मान्छे धरिरहेको छ होइन पागल भयो क्या मेरो बुढो मायाजी नमस्ते के को नमस्ते कसलाई नमस्ते कहाँबाट नमस्ते के काम छ काम त केही पनि छैन मायाजी अनि किन आएको त कामै नभए त्यसो भए जान्छु नि त हस् गए भइहाल्छ नि बाटो खाली छ कसले रोक्या छ र हस् त जान्छ है हस् नमस्ते आफूलाई यहाँ राजा साहेबले तनाव दिइरहेको बेलामा फेरि कहाँबाट यो टुरुबा आएर दिमाग चाट्छ जोक्करको बुढीलाई पट्याउँछु भनेर गएको त काली देवी नै चढाएर छ कि क्या हो झन्नै मार्या नि पुजारी बा लखर लखर लहर कता हो नि कहाँ जानु र हजुर
पुजारी मान्छे साँझको आरती गर्नुपर्ने, यसो मन्दिरको सरसफाइ गरौँ कि भनेर जान लाग्यो हजुर। पुजारी, मैले त तिम्रो विषयमा धेरै गुनासो सुनेको छु। राम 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 हजुर, म जस्तो सोझो पुजारीको बारेमा त्यस्तो चाहिने नचाहिने गुनासो सुनाउने कुन चाहिँ पापी परेर हजुर? तिमी भन मात्रै म यो पुजारी पेसै छोडिदिन्छु भनेर भनेको थिएँ नि त। कोही कोहीले मलाई गुनासो सुनाएको थियो। राम राम, म पुजारीले यस्तो झुटो कुरा बोल्छु होला र हजुरलाई विश्वास लाग्छ? म त हजुर रात दिन मन्दिरमा पूजा पाठ ध्यान तपस्या गरेर बस्ने मान्छे, यस्तो नचाहिँदो कुरा मैले गरेँ होला त हजुर? ल विश्वास छ नि पुजारी, हल्का शङ्का मात्रै गरेको। आइन्दादेखि यस्तो कुरा सुन्नु नपरोस् नि पुजारी। ल जाऊ। हस्। न्यून शुल्कमा गुणस्तरीय शिक्षाको लागि महालक्ष्मी इङ्ग्लिस हाई स्कुल। हाम्रा सेवाहरू अनुभवी तथा दक्ष शिक्षक शिक्षिकाद्वारा अध्यापन गराइने सुविधा सम्पन्न आधुनिक भवन, यातायातको सुविधा, पर्याप्त खेल मैदान, गीत सङ्गीत प्रशिक्षणको व्यवस्था, अडियो भिजुअल क्लास, मन्टेसोरी ल्याब, ससाना बालबालिकाहरूलाई प्ले स्टेसनको व्यवस्था। विगत 26 वर्षदेखि सेवामा समर्पित महालक्ष्मी इङ्ग्लिस हाई स्कुल, तारकेश्वर 7 फुटुङ काठमाडौँ। सम्पर्क 01 51 89 117। इटा, ढुङ्गा, रोडा, बालुवा चाहिएमा तथा भूकम्प प्रतिरोधात्मक घर बनाउनु परेमा हामीलाई सम्झनुहोस्। आदेश निर्माण सप्लायर्स, कागेश्वरी, मनोहरा 7 काठमाडौँ। मोबाइल नम्बर 98511010 बिना अपरेसन हड्डी खिएको, नसा च्यापिएको, प्यारालाइसिस, पिनास तथा माइग्रेनको सफल उपचार। नेपालको पहिलो तथा एकमात्र अन्तर्राष्ट्रिय स्तरको सुविधा सम्पन्न नेचुरोप्याथी हस्पिटल स्केभिन नेचर केयर हस्पिटल, पट्टिपा हाइट, बागडोल, ललितपुर। सम्पर्क 9841 70 12 26 01 51 90 207। के तपाईँ सुपथ मूल्यमा तार जाली पाउने ठाउँ खोज्दै हुनुहुन्छ? ग्यापियन, कम्पाउन्ड जाली, कुखुरे जाली, गाँठे जाली, स्टिल ट्रस्ट लगायत विभिन्न तार जालीहरूका साथै फलाम सम्बन्धी सम्पूर्ण कामको लागि सम्झनुहोस् मनोकामना तार जाली, बाँसबारी, काठमाडौँ। फोन 01 46 50 568, डुम्बाराई शाखा 01 44 14 021। मोबाइल 98 510 82 648, 98 020 82 647। साइनोटी हातलाई एड्डी। आई लभ यु माया। तिमी भन्छौ भने यो एक थुङ्गा फुल त के, फुलको बगैँचा ल्याइदिन्छु म तिम्रो लागि। आकाशका जुन तारा टिपेर तिम्रो चुल्ठोमा ठ्याक्क राखिदिन सक्छु म। तिमी भन मात्रै, यो संसारमा मलाई केही चाहिँदैन, तिमी मात्रै भए पुग्छ। आई लभ यु माया, आई लभ यु। मलाई आकाशको तारा, सुन, चाँदी, हिरा, मोती केही पनि चाहिँदैन, अनि फुलको वर्षा केही पनि दिनु पर्दैन, सिर्फ तिमी भए पुग्छ। आई लभ यु टु। आई लभ यु माया, आई लभ यु माया, आई लभ यु माया। मामा छोड्नुहोस् न, मामा छोड्नुहोस् न, छोड्नुहोस् न भने मामा के पारा हो यो? घरमा माइजो हुँदै हुँदै दिउँसो सपना देखेँ। हातेरीका भान्जा बाबु, कुरा बुझ न। कुरा नबुझिकन यसरी आरोप लाउनु त भएन नि। मैले सबै तिम्री माइजीलाई भनेको, म त सपनामा पुगेछु। के भएछ कुरो भन्छौ भने 7 समुद्र पारी त्यो स्विजरल्यान्ड भन्ने ठाउँमा माइजी र म पुगेर छौँ रे। अनि यो ठाउँ कुन हो भनेको स्विजरल्यान्ड। आहा कस्तो स्वर्ग जस्तो ठाउँ। अनि त्यो हिन्दी फिल्ममा जस्तो उताबाट माइजी स्लो मोसनमा कुदेर आउने, अनि म यताबाट स्लो मोसनमा कुदेर जाने। त्यही बेलामा मैले आई लभ यु भनेर भनेछु। माइजीलाई पनि भनेको नि भान्जा, खोइ कुरो बुझेको। जेठी माइजूसँग हो कि कान्छी माइजूसँग? हजुरले मलाई भनिराख्नु पर्छ र? मामालाई मैले नचिनेको हो, बेकारमा मलाई अशुद्ध मात्र बनाइदिनु भयो। ल म गएँ शुद्ध हुन। कस्तो राम्रो सपना देखिरहेको थिएँ। जहिले जहिले मैले मिठो सपना देख्छु, यही भान्जो आएर डिस्टर्ब गरिरहन्छ के मलाई। माया उताबाट म यताबाट कस्तो मजाले अँगालो मारेको थिएँ। भान्जो त कामै लाग्दैन भने। ओ राजा साहेबा, दर्शन दर्शन। दर्शन दर्शन। आज त सैनिक पनि लिएर
हिँड्नुभएछ त? अनि रानी साहेबा चाहिँ खोइ त? रानी साहेबा त घरतिरै छ नि नानी। ए आज त राजा जस्तो देखिनु भएछ त हजुर त। राजा जस्तो देखेछु। राजा साहेबा एउटा कुरा भन्छु नरिसाइसी है। के कुरा हो भन न। राजाको त एउटा मात्र होइन 2-3वटा बुद्धि हुनुपर्छ नि। ए ओरे नानी तिमी चिन्तै नगर नि यो राजा साहेबाको है एउटा होइन दुईटा तीनटा बिहे हुन्छ। यो पनि कहाँ एउटा त जेठी घरै छ नि नानी। हो कि न जेठी त घरै छ नि होइन। तिमी चिन्ता नगर यसपालि त मङ्सिरमा यो चनाकुटी तिमी चनाकुटी जै गर्न त त्यो पनि सनै प्या बजार के गर्छ केटा हो नि त आज त अब कसै नाच्छ राजाको देव चनाकुटी जै चनाकुटी जै त्यसै भनेको त राजा साहब त मक्कै परेछन्। राजा साहबको दिमाग चाहिँ फुस्के छ। के पारा हो यो? के देख्दैछु मैले? उहाँ त हाम्रो राजा हो नि त। कहाँको राजा? को राजा? राजा हटाएर गणतन्त्र ल्याएको छ बजाइदिनु बाजा। नामी राजा हो नि हामी चाहिँ नामी के गर्नु नामी राजा परिवेश दुःख पाइहाल्छ। ल ल बेसी कुरा गरेन हल्ला गर्दै नि खुरुक्क जाने। के हो आज त निकै मोडमा हुनुहुन्छ त? के हुनु नि मालबु यसपालि त मेरो पनि च्यानकुटी झ्याइ हुने भयो नि त। नातिको के कुरा गरेको मालबु मेरो पो बिहा हुन आँट्या त नातिको होइन। हेर तुरुबा नातिनीको बिहे गर्ने बेलामा आफू पो बिहे गर्ने भनिदिन्छ लाज लाग्दैन तपाईँलाई? कमसे कम समाजको त ख्याल गर्नु। पहिलाको बुढी छोरी हाल्यो मैले थाहा पाएको 3 अब बिहे गर्दा 4 दियो। एकपटक पाएको जिन्दगीमा सदुपयोग गर्न जान्नु पर्यो नि मालपु। फेरि आउँदैन नि त। अब श्रीकृष्णको त 1600 गोपिनी अब मेरो त जम्मा 3टा हो। अहिले एउटा थपेपछि 4 त हुने। ल टुरुबा म हजुरसँग बोल्न सक्दिनँ हजुर जानुहोस्। ल मालपु म जान त गएँ है। मेरो बिहामा पहिलो निम्तो मालपुलाई आउँछ है त। ल जानुहोस् कहिले नसुरिने भयो टुरुबा चाहिँ। ओहो मायाजी सन्चै हुनुहुन्छ? के छ खबर? हजुर सन्चै छु। अनि घर सरसफाइ गर्न लानुभयो? हजुर सरसफाइ गर्न लाग्यो के गर्नु सानै भयो नि सफा सुग्घर त गर्नु पर्यो होइन। अनि हजुर त आइराख्ने मान्छे त होइन आज कहाँदेखि बाटो बिराउनु भयो? ल हजुर बस्दै गर्नु म पानी ल्याइदिन्छु है त हजुरलाई। ल बस्दै गर्नु है। मायाजी धन्यवाद। यतातिर 2-4 जना केटाहरू गाँजा खाएर होल्ला गर्यो भन्ने कुराहरू मलाई जानकारी आएको थियो। त्यही भएर म यसो रहन आएको। तपाईँलाई के थाहा छ? खाना त 1-2 जना केटाहरूले खाएको थियो अस्ति तर उनीहरूलाई हामीले सम्झाइरहेछौँ। तर तपाईँहरू किन यस्तो सानो माछालाई मात्रै समाउन खोज्नुहुन्छ? ठुलो माछा चाहिँ समाउन सक्नुहुन्न के हो सर? मायाजी सानो माछाले नै ठुलो माछा समाउने हो नि। ठुलो पनि अपराधै हो सानो पनि अपराधै हो। हामी जसरी पनि यिनीहरूलाई हामी कारबाही गरेरै छर्छौँ। एमसीसीको बारेमा जनताले यत्रो विरोध गरिरहेका छन् तर पनि जनताको कुरा नसुनिकन राज्यले एमसीसी पास गर्न लागिसक्यो। राज्यले 80 करोड भन्दा बढी राहत वितरण गरिसक्यो भनेको छ। तर जनताले पाएको भनेको 10 केजी चामल, 1/4 तेल, 1 प्याकेट नुन। त्यही पनि हामी कहाँ त आइपुगेकै छैन। अनि भएन त भ्रष्टाचार हजुर? मायाजी तपाईँले भन्नुभएको कुरा त ठिकै हो तर के गर्ने? जति भ्रष्टाचार भए पनि हामीले त टुल हेर्नु बाहेक अरू केही पनि गर्न सकिँदैन। हस् त मायाजी अहिले म लाग्छु। हस्
बडा रन्लाको बेलामा आएर डिस्टर्ब मात्रै गर्छ। ओहो राजा साहिबा आइबक्स्यो। के सेवा गरौँ हजुरलाई? कि फुलमालाले स्वागत गरौँ? रानी साहिबाले गुच्छ कि के हो? मलाई कस्तो डर लागिरहेछ के गर्नु? के खासखास गरिरहेको? घर जान्छौ कि दिउँ तनक? अनि राजा साहिबा चाहिँ घरभित्र पस्नु कष्ट गर्दै हुन्थ्यो नि, केही कुरा भन्नु छ कि? हात लाग्यो हात लाग्यो न्यून शुल्कमा गुणस्तरीय शिक्षाको लागि महालक्ष्मी इङ्ग्लिस हाई स्कुल। हाम्रा सेवाहरू अनुभवी तथा दक्ष शिक्षक शिक्षिकाद्वारा अध्यापन गराइने सुविधा सम्पन्न आधुनिक भवन, यातायातको सुविधा, पर्याप्त खेल मैदान, गीत संगीत प्रशिक्षणको व्यवस्था, अडियो भिजुअल क्लास, मन्टेसोरी ल्याब, ससाना बालबालिकाहरूलाई प्ले स्टेसनको व्यवस्था। विगत 26 वर्षदेखि सेवामा समर्पित महालक्ष्मी इङ्ग्लिस हाई स्कुल, तारकेश्वर 7 फुटुङ काठमाडौँ। सम्पर्क 0151899117। इटा, ढुङ्गा, रोडा, बालुवा चाहिएमा तथा भूकम्प प्रतिरोधात्मक घर बनाउनु परेमा हामीलाई सम्झनुहोस्। आदेश निर्माण सप्लायर्स, कागेश्वरी, मनोहरा 7 काठमाडौँ। मोबाइल नम्बर 985110100750। बिना अपरेसन हड्डी खिएको, नसा च्यापिएको, प्यारालाइसिस, पिनास तथा माइग्रेनको सफल उपचार। नेपालको पहिलो तथा एकमात्र अन्तर्राष्ट्रिय स्तरको सुविधा सम्पन्न नेचुरोप्याथी हस्पिटल स्केभिन नेचर केयर हस्पिटल, पट्टिपा हाइट, बागडोल, ललितपुर। सम्पर्क 9841 70 12 26 01 51 90 207। के तपाईँ सुपथ मूल्यमा तार जाली पाउने ठाउँ खोज्दै हुनुहुन्छ? ग्यापियन, कम्पाउन्ड जाली, कुखुरे जाली, गाँठे जाली, स्टिल ट्रस्ट लगायत विभिन्न तार जालीहरूका साथै फलाम सम्बन्धी सम्पूर्ण कामको लागि सम्झनुहोस् मनोकामना तार जाली, बाँसबारी, काठमाडौँ। फोन 01 46 50 568, दुम्बाराई शाखा 01 44 14 021। मोबाइल 98 510 82 648, 98 020 82 647।